त्यो भाइको हातमा चाहिँ जुत्ता मात्रै भयो, उसको हातमा बन्दुक भएको भए बन्दुक हान्थ्यो उसले। हृदयदेखि नै मेरो सुझाव छ यिनीहरूलाई, के सुझाव छ भने तपाईहरु हात उठाएर आफ्नो ठाउँमा आफ्नो हैसियत जुन हो त्यो हैसियतमा बस्नुस्। राज्य आग्ने औकात छैन तपाईहरुसँग। जनता भनेको त्यो खुशी बनाइराख्नु पर्ने जात हो। जनता भन्ने मजाक गर्नु हुँदैन। नेपाली जनताहरुले सुख पाउनको लागि राजसंस्था बिताउनै पर्छ अथवा नारायण हेटीमा प्रस्थान गर्नै पर्छ। त्यो गरिएन भने नारायण हेटीमा को बस्ने त? नारायण हेटीमा बस्ने आँट छ कसैको? हिम्मत छ? त्यो त आगो हो, त्यो जल्छ त्यहाँभित्र जो बाध्य बस्यो भने। राष्ट्रप्रति जिम्मेवार व्यक्ति र अत्यन्तै शक्तिशाली व्यक्ति बस्ने ठाउँ हो त्यो। त्यो मजा गर्ने ठाउँ होइन। नारायण हेटीमा छिर्नुपर्छ, राजा बस्नुपर्छ। उसको उहाँको पुर्खाले बनाएको हुन्थ्यो, यो कुनै पार्टीले कुनै दलका नेताले बनाइदिया हो र त्यो? त्यहाँ जानलाई राजा डराउनु पर्ने? जनताहरूले के मान्छन् त? पक्कै को हो जनता भने नमान्ने? आफूलाई झोपडीमा बस्न सक्ने जुन स्थिति थियो त्यो त्यसमा चाहिँ आगो लगाइदिएर भत्ताभङ्ग बनाउने दलालहरूलाई बोकेर अनि राजालाई नारायण हेटीभित्र बस्न दिँदैन भन्ने कुन चाहिँ जनता छ? अब उहाँ त पूर्व राष्ट्र अध्यक्ष हो नि, राजा हो नि। त उहाँले मेरो देश अप्ठ्यारोमा पर्यो, मलाई मद्दत चाहियो भनेर चाहिँ भारतलाई, भारतको राजनीतिक नेतृत्वलाई, चीनको राजनीतिक नेतृत्वलाई उहाँले भन्नुपर्छ अथवा त्यो भन्ने हैसियत राख्नुहुन्छ। हामीलाई देश निर्माण गरिदिने सन्तान हो शाहवंश भने, त्यसलाई त पुरा चाहिँ शानका साथ सुविधा सम्पन्न बनाएर राख्नुपर्छ। यो जनताले राख्छ कि राख्दैन मलाई थाहा छैन। यो नेपाली सेना भन्ने छ नि हामीसँग, यो दलालहरूलाई बोकेर बसिरहेको छ। अब उसले लगेर राख्नुपर्छ नारायण हेटीमा, अनि उसको सान मान, उसको सुरक्षा, सेनाको एउटा जवानको पनि सुरक्षा चाहिँ गर्छ त्यो शाहवंशले। गल्ती जतिसुकै गल्ती गरेको भए पनि राजपरिवारले उनीहरूलाई सानका साथ राख्नुपर्छ। विकास, निर्माण, शान्ति, सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, यी यावत कुराहरूमा उहाँहरूसँग सिक्नुपर्छ हामीले। राजाको ठाउँमा राष्ट्रपति आए नि, दुई दुईवटा आए नि, के गरे त तिनले? के नापे? राजसंस्था हुँदा यो मुलुकको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन एउटा मर्यादा थियो मुलुकको र नेपालीको जीवन पनि चाहिँ एउटा शानको जुन थियो त्यो चाहिँ भएन। यिनीहरूले त समाप्त पारे। विकृत चाहिँ तरिकाले जुन नेपालीहरूको दिमाग चलिराखेको छ नि, त्यहाँ चाहिँ एकचोटि हमला गर्छ कसै न कसैले। अलिकति ब्लड सेट हुन्छ, मान्छे मर्छ, नेपालीहरू मर्नुपर्छ। अहिले पुगेको छैन मर्नु। नेपाली युवाहरूलाई काँधमा राखेर म विश्वमा देखाउँछु, म चिनाउँछु यो देशलाई, म केही गर्छु, आऊ मलाई साथ देऊ, सहयोग गर भनेर उहाँले भन्नुपर्छ। ए कामै नलागेका जसले चाहिँ आज मुलुकलाई यो रसातलमा पुगायो त्यस्ता मान्छेहरूलाई फेरि बोकेर राजसंस्था अगाडि गयो भने त त्यो त फेरि काम लाग्दैन नि। नेपालको शाहवंश राजसंस्था चाहिँ यो देशको हित विपरीत जाँदैन। पैसाका लागि अथवा आफू सत्ता र शक्तिमा बस्नका लागि विदेशीहरूसँग नचाहिँदो सम्बन्ध राख्दैन। अनिल योगीजी, स्वागत छ हजुरलाई पीएनपी मिडियामा। धन्यवाद तपाईँलाई। पछिल्लो समय नेकपा नेता पुष्पकमल दाहालमाथि जुत्ता प्रहार गर्नुभएको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो एउटा चाहिँ नेताहरूले, नेपालका नेताहरूले नेपाल राष्ट्र र नेपाली जनताको जीवनप्रति जुन खेलवाड गरे त्यसको चाहिँ एउटा आक्रोशको अभिव्यक्ति हो त्यो। उहाँको हातमा, त्यो भाइको हातमा चाहिँ जुत्ता मात्रै भयो, उसको हातमा बन्दुक भएको भए बन्दुक हान्थ्यो उसले, है। अब त्यो राम्रो काम होइन। फेरि त्यो निम्त्याएको यी नेताहरूले नै हो, होइन? किनभने जनताको जीवनसँग खेलवाड गर्ने अधिकार छैन नि कसैलाई पनि। राजनीतिको नाममा, यो या त्यो व्यवस्थाको नाममा जनताको जीवनसँग खेलवाड गर्ने अधिकार हुन्छ कसैलाई? राणाले गर्न सक्यो, भाग्नु पर्यो नि उसले। राजाले के नै गरेका थिए र? तै पनि उनले चाहिँ राष्ट्रिय राजनीतिबाट बाहिर बस्नु पर्यो, होइन? यिनीहरूले चाहिँ चाहिँदा नचाहिँदा चाहिँ आरोप लगाए राजालाई, है। त्यसो भए यिनीहरूको अन्त्यको दिन चाहिँ नजिकिएको हो। मेरो चाहिँ यी नेताहरूलाई चाहिँ एकदम हृदयदेखि नै मेरो सुझाव छ यिनीहरूलाई, के सुझाव छ भने तपाईहरु हात उठाएर आफ्नो ठाउँमा आफ्नो हैसियत जुन हो त्यो हैसियतमा बस्नुहोस्। राज्य आग्ने औकात छैन तपाईहरुसँग। र नेपाली जनताको जीवनसँग अब खेलबाड गर्न त सम्भवै छैन। जति गर्नुभयो मौज मस्ती गर्नुभयो हैन, सुख र सुविधा सम्पन्न जीवन बाँच्नुभयो, अब त्यो गयो। उहाँहरूले चाहिँ त्यो स्वयं आत्मसमीक्षा गर्नुपर्छ र राष्ट्रिय राजनीतिबाट उहाँहरू चाहिँ बाहिर निस्किनुपर्छ। यसरी नेताहरूमाथि जुत्ता प्रहार गर्नुले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो सन्देश जाला त? यसले चाहिँ के गर्यो भने यो राष्ट्रको चाहिँ बेइज्जती गर्यो है। किनभने नेपालीहरूको चरित्र कस्तो रहेछ, नेपालका नेताहरू कस्ता रहेछन् हैन भन्ने कुरा यसले उजागर गर्यो। अरू अरू देशमा पनि अमेरिकाको राष्ट्रपतिले पनि जुत्ता हानेको छ, हान्छन्। जनता भनेको त्यो खुसी बनाइराख्नुपर्ने जात हो, जनता भन्दा मजाक गर्नु हुँदैन जनतासँग। त्यसो भए हुनाले आजको चाहिँ आधुनिक युगमा है, आजको चाहिँ मतलब भनौँ न चेतनाका हिसाबले विकसित राष्ट्रहरूले उत्पादन गरेका टेक्नोलोजीलाई नेपालीहरू त्यो चाहे पढालेखा होस् चाहे नपढेको नागरिक होस्, त्यसले अहिलेको चाहिँ टेक्नोलोजीलाई उपभोग गर्न जान्दछ क्या। त्यसो भए हुनाले यो राष्ट्रिय लज्जाको विषय भयो। विश्वव्यापी रूपमा नेपालका नेताहरू ले चाहिँ जुत्ता खानुपर्ने, थप्पड खानुपर्ने जुन चाहिँ काम गरे, यसले चाहिँ यो मुलुकको चाहिँ बदनाम गरायो। यी नेताहरूकै कारणले यो मुलुकको चाहिँ बदनाम भएको छ। अब म आशावादी मान्छे हुँ, फेरि यो सबै कुराको अन्त्य हुन्छ र एउटा सिस्टममा एउटा मानवीय चरित्र र मानवताका आधारमा शासन व्यवस्था, राज्य व्यवस्था र समाज व्यवस्था मिलाउने मान्छे अब आउँछ, त्यो जो आए पनि आउँछ। हुन्छ, यो विषय सँगसँगै अब हामी पूर्व राजा ज्ञानेन्द्र शाहको कथित धार्मिक भ्रमण भारतमा भर्खरै भइरहेको छ, यसले चाहिँ नेपाली राजनीतिमा के कस्तो असर पार्न सक्छ? तपाईँले भारतमा राजाको भएको भ्रमणको कुरा ल्याउनुभयो। राजा यो देशको राजा चाहिँ सबैभन्दा बढी जिम्मेवार चाहिँ विशिष्ट नागरिक हो है। राजालाई चाहिँ बुझ्ने, पढ्ने, उनका गतिविधि बारे चासो राख्ने मान्छेले, कुनै पनि व्यक्तिले राम्रोसँग नेपालको राज संस्थालाई र राजालाई पढ्नुपर्छ। नपढिकन राजाको बारेमा, राज संस्थाको बारेमा कमेन्ट गर्नु भनेको त्यो अज्ञानताको उपज हो। नेपालको राजा सबैभन्दा बढी जिम्मेवार छ यो देशका लागि है। नेताहरू जस्तो जे मन लाग्दो त्यो गर्दै हिँड्ने होइन उहाँहरू। जनताहरूले त राजालाई नचाहेर नै राज संस्थाबाट फालेका हैनन् र जनताले नचाहेको होइन, फटाहरूले विदेशीका दलालहरूले चाहिँ नचाहिँदो चाहिँ काम गरेर हटाएको, जनताले नबुझेर चाहिँ त्यस्तो हुन गयो। अब अहिले हजारौँ राजा पाल्नुभन्दा त एउटै राजा ठिक छन् नि, कमसेकम आर्थिक हिसाबले पनि त हामीलाई त्यति ठुलो भारी हुँदैन नि। आर्थिक हिसाबले पनि राष्ट्रलाई फाइदा हुन्छ। राजा स्वयं चाहिँ यो देशको चाहिँ एउटा जिम्मेवार चाहिँ विशिष्ट नागरिक भएको हुनाले र यो देश उहाँहरूले को पुर्खाले निर्माण गरेको हुनाले राजा जति जिम्मेवार अरूको कसैले म छु भन्यो भने त्यो त मजाक गरेको विषय हुन्छ नि। त्यसो भए हुनाले भारतको भ्रमण, चीनको भ्रमण, राजाले जहाँ पनि जाने भ्रमण गर्ने, यो देशको रक्षाको निमित्त चाहिँ साथ सहयोग समर्थन जुटाउने त्यो त उहाँको कर्तव्य हो नि, त्यो गर्नुपर्छ उहाँले। अब हाम्रो हैसियतले त अब भ्याउँदैन। अब चीनको राष्ट्रपतिलाई सी जिनपिङलाई मैले गएर भेट्न त सहज छैन, भारतीय प्रधानमन्त्री मोदीलाई मैले भेट्न त सहज छैन। उहाँ त पूर्व राष्ट्र अध्यक्ष हो नि, राजा हो नि। त उहाँले मेरो देश अप्ठ्यारोमा पर्यो, मलाई मद्दत चाहियो भनेर चाहिँ भारतलाई, भारतको राजनीतिक नेतृत्वलाई, चीनको राजनीतिक नेतृत्वलाई उहाँले भन्नुपर्छ अथवा त्यो भन्ने हैसियत राख्नुहुन्छ। त्यसो भएको हुनाले देशको स्थिति पनि अलिकति बिग्रदै गएको र नेपालीको जीवनमा पनि अत्यन्तै ठुलो चाहिँ संकट आउने चाहिँ सम्भावना देखिएको हुनाले राजाले चाहिँ बाह्य शक्तिहरूको पनि समर्थन अथवा साथ लिएर मुलुकमा केही गर्न खोजेको हुनुपर्छ अथवा गर्नुपर्छ। अब चाहिँ ढिला गर्नु हुँदैन भन्छु म, चाहिँ गर्नुपर्छ। अब तपाईले पूर्व राजा ज्ञानेन्द्र शाह अब छिट्टै नै नारायण हेटी आउँछन् भन्ने जुन भन्नुभएको छ, के अब साँच्चीकै आउँछन्? कहिलेसम्म आउँछन्? यो तपाईले अफवाह फैलाएको हो या साँचो हो, के हो? अनि नारायण हेटी त उहाँहरूको पुर्खाले बनाएको हो नि, त्यो कुनै ओलीले बनाएको, प्रचण्डले बनाइदिया नारायण हेटी हो र? त्यो त देश बनाउँछौँ भने यिनीहरूले ठुल्ठुला कुरा गरे, ल त्यसो भए ठिकै छ त बनाऊ भनेर उहाँले छोडिदिनु भयो हैन। हिजो चाहिँ माओवादी युद्धको बेलामा माओवादीले चाहिँ थप्पड हानेको कांग्रेस अथवा एमाले त्यति बेलाका अरूले चाहिँ घर छोडे त पछि त त्यही घरमा भित्रिए नि त उनीहरू, यो शान्ति प्रक्रिया के भनेपछि हैन। त्यो कुनै त्यो सामान्य चाहिँ नागरिक हो र नेपालको राजा भनेको? उहाँहरूको त्यो पुर्खाले बनाएको हो नि नारायण हेटी, त्यो त्यहाँभित्र चाहिँ उहाँको बस्ने त त्यो हिजो पनि अधिकार थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। त्यो सन्तानलाई हामीलाई देश निर्माण गरिदिने सन्तान हो शाहवंश भने, त्यसलाई त पुरा चाहिँ शानका साथ सुविधा सम्पन्न बनाएर राख्नुपर्छ। विदेशीका दलालहरूलाई चाहिँ शान र चाहिँ मानका साथ चाहिँ जिन्दगी बाँच्न दिने, अनि जसले चाहिँ यो देश हामीलाई निर्माण गरिदियो र हामीलाई आज विश्वमा नेपालीको परिचय र पहिचान चाहिँ स्थापित गरिदियो, अनि त्यो शाहवंशलाई चाहिँ लखेट्ने, यो चाहिँ पापिष्टहरूको काम हो। यो त्यही भएर दुःख पाएको नेपालले। अब सुख पाउने हो भने उहाँलाई लगेर नारायण हेटीमा राख्नुपर्छ। यो जनताले राख्छ कि राख्दैन मलाई थाहा छैन, यो नेपाली सेना भन्ने छ नि हामीसँग, यो दलालहरूले बोकेर बसिरहेको छ। अब उसले लगेर राख्नुपर्छ नारायण हेटीमा, अनि उसको सान मान, उसको सुरक्षा, सेनाको एउटा जवानको पनि सुरक्षा चाहिँ गर्छ त्यो शाहवंशले। देशको सुरक्षा, दुनियाँको सुरक्षा त्यो अर्कै कुरा हो, आफ्नो देशको सेनाको रक्षा गर्ने भन्ने संस्था हो त्यो शाहवंश भने। त्यसलाई नबुझ्नु, त्यसको धर्म, उसको कर्म, उसका कर्तव्य नबुझ्नु नेपालीको अज्ञानताको उपज हो। जति दुःख पाउनु पाए नेपालले, अब सुखको बाटोमा जाने हो भने नेपालको राजालाई, राजपरिवारलाई, उनीहरूले जतिसुकै गल्ती गरेको भए पनि हामीले माफी दिनुपर्छ नेपालले, अनि मात्रै सुरक्षा हुन्छ नेपालीको र यो राष्ट्रको, अन्यथा हुँदैन। उसो भए नेपाली जनताहरूले सुख पाउनको लागि राजसंस्था भित्याउनै पर्छ अथवा नारायण हेटीमा प्रस्थान गर्नै पर्छ। त्यो गरिएन भने नारायण हेटीमा को बस्ने त? नारायण हेटीमा बस्ने आँट छ कसैको? हिम्मत छ? विद्या बस्न सकिन्? रामवरण यादव बस्न सक्यो? अर्को कोही नाथे बस्न सक्छ? त्यो त आगो हो, त्यो जल्छ त्यहाँभित्र जो पाए त्यो बस्यो भने। राष्ट्रप्रति जिम्मेवार व्यक्ति र अत्यन्तै शक्तिशाली व्यक्ति बस्ने ठाउँ हो त्यो, मजा गर्ने ठाउँ होइन। त्यहीँभित्र अहिले मेन पावर राखे यिनीहरूले, श्रम मन्त्रालय राखेर। हिजो चाहिँ शाहवंशले देश निर्माण गरेर नेपालीहरूलाई यही देशमा बाँच्न सक्ने, बस्न सक्ने परिस्थिति बनायो त्यही नारायण हेटीभित्र बसेर, अनि यिनीहरूले चाहिँ अहिले त्यो मान्छे बेच्ने ठाउँ बनायो त्यसलाई। सब ती अड्डाहरूमा आगो लगाएर नारायण हेटीमा छिर्नुपर्छ, राजा बस्नुपर्छ। उसको उहाँको पुर्खाले बनाएको हुन्थ्यो, यो कुनै पार्टीले, कुनै दलका नेताले बनाइदिया हो र त्यो? त्यहाँ जानलाई राजा डराउनु पर्ने? त्यो समय आउँछ उहाँ जानुहुन्छ। जनताहरूले के मान्छन् त? पक्कै को हो जनता भने नमान्ने? आफूलाई झोपडीमा बस्न सक्ने जुन स्थिति थियो त्यो त्यसमा चाहिँ आगो लगाइदिएर भत्ताभङ्ग बनाउने दलालहरूलाई बोकेर, अनि राजालाई नारायण हेटीभित्र बस्न दिँदैन भने कुन चाहिँ जनता छ? अब जनताहरू त राजतन्त्रको विरोधी भएर सडकमा उफ्रिरहेका हुन्छन् त। जनता होइनन्, ती कार्यकर्ता हुन्, राजनीतिक दलका पछाडि लागेका अज्ञानी, अविवेकी, इतिहास नपढ्ने, आफ्ना पुर्खाहरूलाई सम्मान गर्न चाहिँ नजान्ने, त्यस्ता चाहिँ कमजोर मानसिकता बोकेका मान्छेहरूको प्रतिक्रिया हो त्यो। राजा मैले भने नि तपाईँलाई, गल्ती जतिसुकै गल्ती गरेको भए पनि राजपरिवारले उनीहरूलाई शानका साथ राख्नुपर्छ। विकास, निर्माण, शान्ति, सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, यी यावत कुराहरूमा उहाँहरूसँग सिक्नुपर्छ हामीले। राजाको गल्तीहरुलाई चाहिँ नेपाली जनताहरुले त्यो गल्तीलाई फेरि एकचोटीलाई माफी दिएर राजालाई चाहिँ भित्राउनु पर्छ भन्नु भएको छ। अब फेरि नेपालका अहिलेका जो नेताहरु हुनुहुन्छ उहाँको पनि गल्तीलाई एकपटक माफी दिए के होला त? नेताहरुलाई त ठुलो मौका हो नि त, पाका हुन् नि त। यो भन्दा बढी के हुने? राजाको ठाउँमा राष्ट्रपति आए नि, दुई दुईवटा आए नि, के गरे त तिनले? के नापे? के राष्ट्र संस्थाको भन्दा फरक ढंगले काम गरे त? के नेपाली जनताले साँच्चीकै बाँच्न सक्ने र यो देशभित्र बस्न सक्ने स्थिति बनाए त? त्यो त गरेनन् उनीहरूले। त्यसो भए उनीहरूले यो चाहिँ के हो भने यो लफङ्गाहरुको चाहिँ मस्तीको माध्यम होइन। राष्ट्र भनेको राष्ट्रको जीवन हुन्छ, राष्ट्र भनेको भूगोल मात्र होइन, जनता हुन्छन् त्यहाँभित्र। त्यो जनताले चाहिँ सुखानुभूति गर्यो कि गरेन, आफ्नो देश हुँदाको गर्व गर्यो कि गरेन, त्यो कुराको चाहिँ मूल्याङ्कन हुनुपर्छ। त्यो केही पनि नभएपछि अनि के को चाहिँ यिनीहरूलाई माफी दिएर फेरि बसिराख भन्ने? प्रचण्डलाई बसिराख भन्नु, अब ओलीलाई बसिराख भन्नु, के चाहिँ गर्नु पर्यो उहाँलाई बसिराख भन्नुपर्ने? त्यो भने हिजो जुन एउटा शाहवंश हुँदा, राष्ट्र संस्था हुँदा, यो मुलुकको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन मर्यादा थियो मुलुकको र नेपालीको जीवन पनि चाहिँ एउटा शानको जुन थियो, त्यो चाहिँ भएन, यिनीहरूले त्यो समाप्त पारे। त्यसो भएको हुनाले यिनीहरूको अन्त्य हुनुपर्छ र यिनलाई माफी दिएर फेरि राख्ने भनेको त्यो चाहिँ आफ्नो गोडामा आफै बन्चरो हान्नु जस्तै हो। हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण हेटीभित्र बस्नको लागि तयारीमा बस्नुहोस् भन्नु भएको छ। अब कहिलेसम्म नारायण हेटीमा चाहिँ उहाँ बस्नुहुन्छ अथवा त्यहाँ फर्किनुहुन्छ? जनताले एकचोटि मार खानुपर्छ। अब एकचोटि नेपालीको चाहिँ दिमाग जुन छ नि, विकृत चाहिँ तरिकाले जुन नेपालीहरूको दिमाग चलिराखेको छ नि, त्यहाँ चाहिँ एकचोटि हमला गर्छ कसै न कसैले। अलिकति ब्लडसेट हुन्छ, मान्छे मर्छन्, नेपालीहरू मर्नुपर्छ। अहिले पुगेको छैन मर्न, 17,000 मान्छे मारेर आएको मान्छेलाई चाहिँ शासनमा राखेर गद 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 हाँसिरहेछन् नि नेपालीहरू, मजा आइरहेछ नि। तर एकचोटि फेरि रक्तपातमा मुलुक जान्छ अनि त्यसपछि राष्ट्र संस्थाको आवश्यकता हुन्छ अनि राजाले सोच्नुपर्छ त्यो बेलामा। यदि राजा आए पनि पछि शासन चलाउने चाहिँ अहिलेका नेता केपी ओली, प्रचण्ड यिनै हुन् नि, कि राजा आयो भने शासन चाहिँ राजाले चलाउन पाउँछन् त? हैन, अहिलेको नेपालको परिस्थितिले र नेपाली जनताको चाहिँ बुझाइले यस्ता खालका नेताहरूबाट चाहिँ मुलुक अगाडि बढ्दैन र राजाले यस्ता मान्छेहरूलाई लिँदैनन् अथवा लिनु हुँदैन भन्ने जनमत छ है। युवाहरू चाहिँ देश निर्माण गर्नका निमित्त युवा विवेक चाहिन्छ। मान्छे बुढो भए पनि विवेक युवा हुनुपर्छ क्या। त्यसो भएको हुनाले यी चाहिँ विवेक पनि बुढो, शरीर पनि बुढो भएका मान्छेहरूबाट चाहिँ यो मुलुक अब अगाडि बढ्दैन। शाहवंश राष्ट्र संस्थाको नेतृत्व हुन्छ। आम नेपालीहरू, युवाहरू जो चाहिँ राजनीतिमा छन्, जसले चाहिँ यो मुलुक यस्तो बनाउन पाए हुन्थ्यो भन्ने खालको विवेक राख्छन्, जसले देश विदेश घुमेका छन्, विकसित र विकासशील राष्ट्रहरूमा चाहिँ घुमेर आएका छन्, बुझेका छन् त्यहाँ कसरी विकास भएको छ भन्ने विषयमा उनीहरूले सामान्य ज्ञान राख्छन्। अब त्यस्तो खालका युवाहरूलाई नेतृत्वमा ल्याएर राजाले म नेपाली युवाहरूलाई काँधमा राखेर म विश्वमा देखाउँछु, म चिनाउँछु यो देशलाई, म केही गर्छु, आऊ मलाई साथ देऊ, सहयोग गर भनेर उहाँले भन्नुपर्छ। अब त्यो पुराना चाहिँ फाटेका है, कामै नलागेका, जसले चाहिँ आज मुलुकलाई यो रसातलमा पुगाए, त्यस्ता मान्छेहरूलाई फेरि बोकेर राष्ट्र संस्था अगाडि गयो भने त त्यो त फेरि काम लाग्दैन नि। त्यसो भए हुनाले नयाँ मान्छेहरूलाई लिनुपर्छ राजाले। हुन्छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब अन्तिममा हामीलाई हेरेर बस्नुहुने तमाम नेपालीहरूलाई तपाईँको अन्तिम सुझाव चाहिँ के दिन चाहनुहुन्छ? मेरो सुझाव भन्दा पनि नेपालीहरूले आफ्नो देशको स्थिति बिग्रेको र स्वयं आफ्नो जीवन र भोलिको भविष्य बर्बाद भएको तर्फ चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र कुन राजनीतिक शक्ति यो देशको हितमा काम गर्न सक्छ भन्ने कुरा बुझ्नुपर्छ। मेरो बुझाइमा चाहिँ नेपालको शाहवंश राष्ट्र संस्था चाहिँ यो देशको हित विपरीत जाँदैन पैसा का लागि अथवा आफू सत्ता र शक्तिमा बस्नका लागि विदेशीहरुसँग नचाहिँदो सम्बन्ध राख्दैन। यो देशको रक्षा र नेपाली जनताको जीवनको सुरक्षा गर्ने राष्ट्र संस्था हो। राष्ट्र संस्थाका पक्षमा लाग्नु नै आफ्नो राष्ट्र र आफ्नो जीवनको उत्थानको मार्ग हो भन्ने कुरा नेपालले बुझ्नुपर्छ। यही कुरा म आम नेपालीहरुलाई सुझाव दिन चाहन्छु। हुन्छ सर, आफ्नो समयको बावजुद पनि हामीलाई थोरै समय दिएर आफ्ना विचारहरु राख्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, पीएनपी मिडियालाई धेरै धेरै धन्यवाद छ।